बाटा को देब्रेपटी तो अलग होला सा क्यों तो हत्तपत्त मर्ना पर हाँ हालां तो ज्वरो हालांकि होने तो निके जबरदस्ती ढंग ने बांचना खोजे अथवा बांचन चाहने जीवन रक्षा सबभा पेलो प्रवृत्ति सुखा ठाव का बोट बिरुवा लामा जरा मसिना जरा त्यस्तो सारा जमीन भित्र कलिला जरा कसरी पठाउँदो हो जैविक प्रकृति त्यो कसरी प्राप्त गर्छ जीवले भन्दा जेनेटिक मेमोरी मान्छेमा मात्रै होइन जेनेटिक मेमोरी पशुहरुमा मात्रै होइन जेनेटिक मेमोरी चल्नै नसक्ने वनस्पतिमा पनि जेनेटिक मेमोरी हुन्छ उसले आफ्नो खानदानको आकार कत्रो छ साइज त्यो सम्झिन्छ आफ्नो स्वरूप कस्तो छ त्यो सम्झिन्छ आफ्ना पूर्वजहरूका पातहरू कस्ता थिए पूर्वजका त्यही कुरा उसले बीज मार्फत सम्पूर्ण जेनेटिक मेमोरी बोकेर आएको हुन्छ कत्रा हाँगा कत्रो रुख कस्ता पात कस्तो रङ फुल फुल्नुपर्छ भने कस्तो फुल कस्तो आकार बास्ना आउनुपर्छ भने कस्तो बास्ना फल फल्नुपर्छ भने कस्तो आकारको कत्रो फल त्यो कस्तो टेस्ट हो आदि कुराहरू त्यसले सम्झिएको हुन्छ एउटा सानो बीजभित्र खाली त्यो उम्राउने काम मात्रै होइन कि त्यसले वंशावली सम्झाउँछ बिरुवाको वंशावली सम्झाउँछ र उसलाई तेरो आकार जिन्दगीको आकार यत्रो हो जस्तो हामी मान्छे उस्तै उस्तै साइजका हुन्छौँ नि त्यस्तै एक प्रजातिको उस्तै उस्तै साइजको बनाइदिन्छ त्यो उसले जेनेटिक मेमोरीमा लिएर आएको हुन्छ जैविक प्रवृत्ति जैविक पहिलो जैविक प्रवृत्ति भनेको जीवन रक्षा हो त्यसकारण मानव अधिकारको पहिलो शर्त के हो भन्दा सुरक्षा बाँच्न पाउने अधिकार बाँच्न पाउने अधिकारबाट अरू कुराहरू सुरु हुन्छन् यो जैविक अधिकारमै प्राप्त भएन भने जैविक अधिकार मानव अधिकारको आधार शर्त हुन्छ मान्छे जिउँदै रहेन भने उसको बाँकी अधिकार कहाँबाट आउँछ त्यस कारण बाँच्ने अधिकार पहिलो मानव अधिकार हो जीव भएको हुनाले पाउने अधिकार नै पाएन भने मानव अलिकति माथिल्लो तहको कुरा हो सामान्य जीवभन्दा मानिसलाई हामी श्रेष्ठ जीव भन्दछौँ भने यो चाहिँ अलिकति माथिल्लो तहको हुने गर्छ यसो भएर मानिसले पहिलो त मानव अधिकार भन्ने बित्तिकै उसले जीवनको रक्षा सुरक्षा प्राप्त गर्नुपर्छ पहिलो अब त्यसपछि जैविक अधिकारहरू जैविक सुरक्षाको अधिकार सुरक्षित रहने अधिकार त्यो पाइसकेपछि अब मानव अधिकारको प्रश्न आउँछ ती कुरा भइसकेपछि मानव अधिकारको कुरा आउँछ मानव अधिकारभित्र यी सबै कुराहरू पर्छन् प्लस मानव एउटा सचेत प्राणी हो त्यसकारण मानवले यो वनस्पति जस्तो एक ठाउँ बस्ने कुरा पनि होइन यो चलायमान जीव हो र यो ब्रेनी सेन्सिटिभ असाध्यै सेन्सिटिभ छ यो त्यसकारण मानव भएको हुनाले प्राप्त गर्ने अधिकार अरूभन्दा यसका विशेष अधिकारहरू छ मानव अधिकार भएको हुनाले पाउनुपर्ने अधिकार यो मानवोचित व्यवहारको हकदार छ मान्छे भएको हुनाले यसलाई विभेद गर्न शोषण गर्न अपमान गर्न थर्काउन धम्काउन पाइँदैन थर्काउनु धम्काउनु अपमान गर्नु शोषण गर्नु यी सबै कुरा मानव अधिकार विरोधी असमान व्यवहार गर्नु असमानता मानव अधिकार विरोधी कुरा हाम्रो लडाइँ के का लागि त भन्दा जैविक र मानवीय सम्पूर्ण अधिकारहरूको सहज उपलब्धता हाम्रो मानव अधिकार सम्बन्धी लडाइँको विषय नै यही र
यिनै अधिकारका निम्ति आज हामी धेरै अनुकूल अवस्थामा छौँ, धेरै अनुकूल अवस्था हामीले सिर्जना गरिसक्यौँ नेसनल्ली ग्लोबल्ली दुइटै हिसाबले। ग्लोबल्ली भन्ने हो भने हामीसँग संयुक्त राष्ट्रसङ्घबाट 1948 डिसेम्बर 10 दिन जारी भएको मानवाधिकार घोषणा पत्र छ। त्यस दिनलाई जारी भएको दिनलाई हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस भन्दछौँ। यो संयुक्त राष्ट्रसङ्घबाट जारी भएको हो, त्यसले सम्पूर्ण समानताका हकहरूको वर्णन गर्दछ र ती हकहरू मानिसले पाउनुपर्छ भन्छ। ती हकहरू दुनियाँलाई फेरि संयुक्त राष्ट्रसङ्घले भन्यो भनेर प्राप्त भएका छैन। एउटा ठुलो डिफेक्ट के छ भने राष्ट्रहरू स्वतन्त्र छन्। स्वतन्त्र भनेको राम्रा कामका लागि मात्रै होइन, आफ्नै संविधान बनाउन, आफ्नै कानुन बनाउन र आफ्नो संविधान र कानुन अनुसार चल्न स्वतन्त्र छन्। त्यसकारण 1948 डिसेम्बर 10 1945 युएन चार्टर जारी भइसकेपछि र 1948 डिसेम्बर 10 ह्युमन राइट डिक्लेरेसन आइसकेपछि पनि नेपालमा राणा शासन छँदै थियो, अनेक देशमा सैनिक शासन छँदैछ, अनेक ठाउँमा मृत्युदण्ड जस्तो क्रूर अमानवीय सजाय अहिले पनि कायम छ। कहिले कहिले हामी पनि भन्न सक्छौँ आवेशमा आएर कि मृत्युदण्ड हुनु पर्यो, संविधानमा मृत्युदण्ड हुनु पर्यो, यसो गर्नेलाई फाँसी दिनु पर्यो, यसो गर्नेलाई गोली ठोक्नु पर्यो, आवेशको कुरा हो। तर मानवाधिकारको कोणबाट हामीले हेऱ्यौँ भने मारिदिइसकेपछि सजायको अन्त्य भयो, मृत्युदण्ड तत्काल दियो भने 3 मिनटको सजाय दिनु भन्ने बुझिन्छ, किन मान्छे मर्नलाई 3 मिनट लाग्छ। त्यस कारण साह्रै ठुलो अपराध गर्यो भने कति लामो सजाय दिने भन्दाखेरि मृत्युदण्ड भने 3 मिनटको सजाय दिनु, फाँसी दिँदा मान्छे 3 मिनटमा मर्छ, मुटुमा गोली ठोकिदियो भने, टाउकामा गोली ठोकिदियो भने मान्छे 3 मिनटमा मर्छ। त्यसो भएर विषय त्यस्तो होइन, आवेश उत्तेजनाको जस्तो होइन, मान्छेलाई दण्डित पनि गर्नुपर्दछ तर क्यापिटल पनिसमेन्ट भन्छ, उसको जीवन हरण चाहिँ गर्नु हुँदैन, किनभने जीवन यदि उसमाथिको आरोप गलत रहेछ भने उसले गरेको अपराध भनिएको चिज होइन रहेछ कदम कदाचित भने मेरै आँखाले देखेको भनेर हुँदैन, कहिले कहिले आँखाले देखेको कुरा गलत हुन्छ। एउटा फिल्ममा मैले हेरेको थिएँ, एउटा साथीको घरमा साथी जान्छ, साथी बाहिर गइराखेका हुन्छ, उसको घरमा पुग्छ, श्रीमती घरमा बसिराखेकी हुन्छन्, उनी कुचो लगाउँदै बढार्दै गरेका हुन्छन्, त्यसै बेला धुलो कसिङ्गर केही आएर आँखामा पर्छ अनि त्यो साथीले आँखा यस्तो फटाएर फु गरेर त्यो धुलो हटाइदिन्छ। त्यति बेरै लोग्ने आइपुग्छ, टाउको समातेर मुख जोडेर बसेको देख्छ ढोका। उसले देखेकै हो, तर जे देखेको हो त्यो कुरा होइन, आँखाको कसिङ्गर हटाउन खोजेको, उसले त्यो देखेन नि कसिङ्गर हटाउन खोजे, उसले अर्कै कुरा देखेको थियो। त्यस कारण आँखाले देखेको कुरा पनि कहिले कहिले झुटो हुन्छ, सही हुँदैन, र त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्न जरुरी हुन्छ कहिले कहिले। त्यस्तै कसुर भनिएको चिज आरोपहरू देखेको पनि देखे जस्तो भएको हुन्छ, धेरै प्रकारका इलुजनहरू हुन्छन् दुनियाँमा, त त्यसो भएर त्यहाँ त्रुटि भएको हुनसक्छ। त्यस कारण मृत्युदण्डै दिइसकेपछि करेक्सन गर्छ, त्यसलाई सच्याउने कुनै ठाउँ। त्यस कारण हामी स्थायी रूपमा, हामी नेपालीहरू बुद्ध जन्मेको देशका बासिन्दाहरू
यहाँका नागरिकहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा कुनै आवेश उत्तेजनामा जानै हुँदैन भन्ने मेरो एकदम दृढ मत हो। कहिल्यै मृत्युदण्डको पक्षमा जानु, तर कतिवटा देशले त मृत्युदण्ड दिएकै दिएकै छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार डिक्लेरेसनले कुनै प्रकारको विभेद हुँदैन भन्छ। संयुक्त राष्ट्रसङ्घको डिक्लेरेसन एउटा त युएन चार्टरले पनि असमानतालाई स्वीकार गरेन, त्योभन्दा बढी ह्युमन राइट डिक्लेरेसन 48 डिसेम्बर 10 त्यसले सबै प्रकारका असमानता रङका आधारमा, जातका आधारमा, लैङ्गिक आधारमा, वंश कुल घराना कुनै पनि हिसाबमा, कुनै जेन्डर बायस, कुनै एपार्थेड जस्तो कुरा, रङ्गभेद, जातिभेद, यस्ता कुराहरू हुनै सक्दैन, यो सबै वैज्ञानिक तथ्य नभएको, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको यो कुनै पनि हिसाबले वैज्ञानिक तथ्य तर्क नभएको एउटा पाखण्ड हो भनेर स्पष्ट रूपमा भनेको छ। यो हिपोक्रेसी हो, यो यथार्थ होइन, कुनै तर्कले यसलाई पुष्टि गर्दैन। यो वास्तवमा उचित हुनै सक्दैन कुनै हिसाबले। तर तपाईँ हामी सबैलाई थाहा छ, अमेरिकाको सबभन्दा सघन सहर, गगनचुम्बी सहरको रूपमा चिनिने न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर छ, र अमेरिकामा थुप्रै हिसाबले अमेरिका थुप्रै हिसाबले सङ्घर्षका प्रश्नहरूमा, मधुर आन्दोलनको इतिहासको सिकागोको कुरा गरौँ अथवा अरूतिरका कुरा गरौँ, यो मोडर्न हिस्ट्रीमा अमेरिकाको निकै महत्त्वपूर्ण हिस्ट्री छ। केही शताब्दी यता, केही शताब्दी उता त अमेरिका भूमि थियो, आदिवासी थिए अमेरिका भन्ने कसैलाई न थाहा थियो न केही थियो, त्यस्तो थियो। अहिले अहिलेको 600 वर्ष अगाडिसम्म त के हो अमेरिका, कता हो अमेरिका कसैलाई थाहा पनि नभएको कुरा थियो। 600 वर्ष अगाडि मात्रै अमेरिकामा त्यहाँका स्थानीय बासिन्दाहरू मात्रै थिए, अरू कोही पनि थिएन। अहिले थियो, मैले भन्न खोजेको 1948 त्यति भइसकेपछि मार्टिन लुथर किङको आन्दोलन भनेको 1965 ताकेको हो, 1968 सायद उनी गोली हानेर मारिएथे, र उनी गोली हानेर मारिन सँगसँगै त्यहाँ अपार्थाइड विरोधी, रङ्गभेद विरोधी ऐन बिल चाहिँ प्रस्तुत भयो र त्यो कानुन बन्यो। हरेक देशले आफ्नो आफ्नो संविधान, आफ्नो आफ्नो कानुन बनाउन पाउने र त्यो कार्यान्वयन गर्न पाउने भइसकेपछि संयुक्त राष्ट्रसङ्घको चार्टर अथवा मानवाधिकार डिक्लेरेसन जस्ता महत्त्वपूर्ण कुराहरू त्यो दराजमा थन्क्याउने विषय भयो। र यो किन भयो यस्तो भन्दाखेरि, बलिया देशहरूलाई त्यसो गर्न जरुरी भयो, त्यसकारण भयो। कमजोर देशहरूलाई भयो त तिनीहरूलाई ठेगानमा लगाइहाल्थेन, यो गर्नै पर्छ भने। तर बलिया देशहरूलाई नै युएन चार्टर, ह्युमन राइट डिक्लेरेसन घरमा राखेर आफ्नो कानुन बनाएर अनि आफ्ना आवश्यकता अनुसार चल्न पाउने भएपछि यो राष्ट्रको स्वाधीनता ठिकै कुरा हो, तर राष्ट्रको स्वाधीनतालाई जनविरोधी, पक्षपाती, विभेदकारी ढङ्गले, शोषणकारी ढङ्गले प्रयोग गर्न पाउने भन्ने चाहिँ राज्यको स्वतन्त्रताको कुरो भइदियो। त्यसकारण संयुक्त राष्ट्रसङ्घका ती प्रावधानहरू सही हुँदाहुँदै तिनलाई ओझेलमा पारियो र यसरी अगाडि बढ्यो। अब हाम्रो देशमा पनि त्यही हो, हाम्रो देश संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हो, यसले यी प्रश्नहरूसँगै, यिनीहरूको त पक्ष हुँदै हो, सँगसँगै यी कुराहरूसँगै अनेक अनुबन्धहरू, अनेक एग्रिमेन्टहरू, कन्भेन्सनहरूसँग नेपाल आबद्ध छ। तर कतिपय देशले ती कन्भेन्सनमा सही गर्नु पर्दैन, ती एग्रिमेन्टमा सही गर्नु पर्दैन, गरेका छैनन् जो भोलि आज अन्तर्राष्ट्रिय अदालत
बलियाहरूका लागि लाग्ने होइन, दुब्लालाई लाग्ने। बलियाहरूले अन्तर्राष्ट्रिय अदालतलाई मान्यता दिएर सही नै गरेको छैन, पक्ष नै भएको छैन। हामी पक्ष हुनुपर्दो देश त जान्दैनौँ हामी, मतलब छैन हामीलाई भन्छ भन्ने। अलिक साना नेपाल जस्ता कमजोर खालका अलिक साना साना भयो भने बढी लाग्ने। अब यसमा म अहिले धेरै नजाउँ। हामी कहिले राष्ट्रिय स्तरमा पनि हामीसँग मानवाधिकार आयोग छ, मानवाधिकार आयोग हाम्रो समाजको उपज हो, त्यसमा अवसर हुन्छ। मैले पोहोर साल बोल्दाखेरि पनि यसभन्दा अघिल्लो मानवाधिकार आयोगको रवैयाको बारेमा बोलेको थिएँ। सरकारको विरुद्ध अन्तर्राष्ट्रिय मञ्चमा हुँदै नभएका कुरा लिएर मानवाधिकार आयोगको तर्फबाट एकजना गएर भाषण गर्दा परराष्ट्र मन्त्रीले तत्काल त्यहाँ विरोध गर्नु पर्यो र मनमा खोट भएकाहरू चोरेको छ भने चोरको दारीमा सिन्का छ है भन्ने त्यो गर्छ अरे दारी। खोट छ नि उसको मनमा, त्रास छ नि उसलाई। अनि एक ठाउँमा चाहिँ चोरको खुट्टो काट भन्दा फुत त ताने अरे, अरू कसैले पनि तानेन चोरेको मान्छेलाई, त आफूले चोरे थाहा थियो। ल चोरका खुट्टा हान काट्दे भन्नु, तरबार हान्दे भनेको त फुत त तानेछ, यसो गरेर तेर्सो पारेर राख्न लागेको खुट्टा चोरको मान्छे हान भनेर एक एकवटा खुट्टामाथि तरबार राखेको चोरका खुट्टा चाहिँ हान भन्ने थियो, फुत त निकालेछ अनि यहीँ रहेछ भन्ने थाहा भयो। यस्ता छद्म अपराधीहरू त्रसित भएका हुन्छन्। तिनीहरू कस्तो अवस्था हुन्छन् भने परराष्ट्र मन्त्री मानवाधिकार इन्टरनेसनल ह्युमन राइट कमिसनमा भाग लिनलाई जेनेभा जान एयरपोर्टमा पुग्यो भने मान्छे पठाएर झोला खोसेर फर्काउँछन्, डराउँछन्। त्यो अर्थ कारणले होइन, डर त्रास किन त्यस्तो गर्नुपर्छ, अपराध छ, अपराध गरेका छ। ड्याङ्ग मन्त्रीले नै अन्तर्राष्ट्रिय फोरममा बोल्यो भने त्रास। तर आज देशमा एकातिर संवैधानिक व्यवस्था, मानवाधिकार आयोग र सर्वोपरि कुरा मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्। हाम्रा खुकुरीमा खिया लागेका छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेका छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन् खुट्टा याद राख्नु भन्न सक्छ। यो हुँदैन भन्न सकिँदैन। त्यस कारण हाम्रो एलायन्सले, हाम्रो एलायन्स आफैमा मानवाधिकारप्रति समर्पित, इमान्दार, समर्पित र बोल्ड हुनुपर्छ। साहसी मानवाधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ। 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए, चारजना हिँड्ने गोली ठोके। 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती चारजना नभएर त्यहाँ त हजारौँ मान्छे उठे। जब हजारौँ उठ्छ फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसरी हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हान्न सक्छन्, लाठी पनि हान्न सक्छन्, मुड्की पनि हान्न सक्छन्, तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरो हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। बन्दुक खिएको छैन, बन्दुक खिएको छैन भनेको बन्दुक देखाउँछु भने होइन, बन्दुक खिएको छैन भने के भयो, सत्तामा हुने, सरकारमा हुने, अर्कोतिर
आतंककारी क्रियाकलाप पनि गर्दैन। यस स्थितिलाई फेर्नका निम्ति हामीसँग यति सशक्त एलायन्स छ, ह्युमन राइट एलायन्स। यस एलायन्सले म भन्न चाहन्छु, एउटा पोलिटिकल पार्टी विशेषको हितमा समर्पित हुने होइन, मानव अधिकारमा समर्पित हुने हो, मानव अधिकारको प्रश्नमा समर्पित हुने। तर म एउटा कुरा तपाईँहरूलाई, तपाईँहरूको काइन्ड इन्फर्मेसनका लागि एउटा कुरा भन्न चाहन्छु, यस देशमा मानव अधिकारको पक्षमा कोही उभिन्छ भने एमालेसँग चाहे पनि नचाहे पनि उसको कुरा मिल्छ। के एमाले ह्युमन राइट भाइलेटर होइन, एउटा वडा अध्यक्ष जित्नका लागि अहिले सत्ताधारी गठबन्धनमा हुनेहरू छन् नि, एउटा वडा सदस्य जित्नका लागि मान्छे मार्छन्, गएको चुनावमा मारेनन्, केही अहिले जुम्लामा के बाजुरामा विद्यार्थी नेता हुनाहरू विद्यार्थी नेता, उनी के भयो भन्दाखेरि एमालेको प्रतिनिधि बसे, बुथ कब्जा गर्न खोज्दा यस्तो गर्न मिल्दैन भने उनीहरूले हमला गरे, घाइते बनाए, त्यसपछि उनी धान्न नसकेर भागेर गएर घरमा लुके, घरमा गएर घरभित्रबाट खोजेर तानेर ल्याएर बाहिर ल्याएर रडले छडले लाठीले ढुङ्गाले किचेर घोचेर छेडेर निर्ममतापूर्वक मारे, किनभने उनीहरूलाई एउटा वडा जित्नु पर्यो। वडा जित्न एउटा देशको हुनहार मान्छेको हत्या गर्न तयार हुने जस्ता अपराधीहरू मानव अधिकार विरोधी नभएर को हुन्छ? बाँच्न पाउने अधिकार एउटा हुनहार युवाको, देश बनाउने युवाको जिन्दगी खोसेर छिमेकीको घरमा एउटा युवाको लास सुताएको छ, कात्रो ओढाएर सुताएको छ, रुवावासी छ, यता यिनीहरू फुलमाला अबिर जात्रा गरेर रमाएर खुसी भएर भोज खाइराखेका छन्, यस्ताहरूका हातमा शासन भएका बेला के हुन्छ देशमा? भन्दा कडा सुनिन्छ, भन्दा कडा सुनिन्छ भएको त त्यही हो। एक्ज्याक्टली भएको त्यही हो। अछाममा त्यो एउटा 15 वर्षको बालकलाई मारेकै हो। 2008 साल मङ्सिर 20 गते चिनिया काजी भन्ने 14-15 वर्षको बच्चालाई गोली हालेर मारे, किन भन्दा 50-60 जना अलिकति विद्यार्थी हो, त्यस बेला विद्यार्थीको सङ्ख्या कत्रो थियो, युनिभर्सिटी थिएन नेपालमा, यत्रु विघ्न कलेज थिएनन्, विद्यालय थिएन, केही विद्यालय काठमाडौँमा, कति विद्यार्थी आएका थिए भन्दा 50-60 बढी भए, 50-60 विद्यार्थीको शान्तिपूर्ण जुलुस विरोध प्रदर्शनमा कोही धरना घेराउमा पनि गएका थिएन, तिनीहरू न्यू रोडमा डेमोन्स्ट्रेसन गर्दाखेरि गोली हालेर तित्र भित्र कति घाइते, चिनिया काजी स्पट डेथ, भर्खर आएको डेमोक्रेसी 7 सालमा राणा शासन फालियो, 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो र 13 सालसम्म टङ्कप्रसाद आचार्य आएपछि बल्ल प्रतिबन्ध खुल्यो। राजनीतिक दललाई प्रतिबन्ध लगाउने डेमोक्रेसी कस्तो हुन्छ? जसले राणा शासन ढाल्न भूमिका खेल्यो, जसका अग्रज पूर्वजहरू मैले अघि भने मानव अधिकारको पहिलो सङ्गठन गङ्गालाल, पहिलो मानव अधिकार सम्बन्धी भाषण गङ्गालाल, नेपालमा पहिलो सङ्गठित राजनीतिक भाषण 97 साल मङ्सिर 13 गते केन्द्र चोकमा गरिएको गङ्गालालबाट, त्यो मैले भने 97 सालमा प्रजा परिषद छताछुल्ल भएपछि नेताहरू सबै थुनिएपछि कोही मारिएपछि गङ्गालालका भाइ पुष्पलालले नेपाल लोकतान्त्रिक सङ्घ भन्ने, नेपाल प्रजातान्त्रिक सङ्घ भन्ने संस्था बनाएर नयाँ ढङ्गले आन्दोलन अगाडि लान चाहे, यो 98 सालको हाम्रो वैशाख 9 गते 10 गते यो अप्रिल 22 मनाउने गरेका छौँ हामीले, खासमा वैशाख 10 गते पर्छ सधैँ, वैशाख स्थापना चाहिँ
वैशाख 10 गते भएको तर अप्रिल 22 भएको हुनाले कहिले 9 कहिले 10 पर्छ यसपल्ट 9 गते पर्दैछ हामी मनाउँदैछौँ तर हाम्रो इतिहास हामीले मनाएको 6 सालदेखि मनाएका छौँ पुष्पलालले 6 सालमा यस पार्टीको स्थापना गरेको भनेर तर यो पार्टी तिनपल्ट श्रृङ्खला टुटेर फेरि पुनर्गठित भइसकेको छ तिनपल्ट जे होस् हाम्रा अग्रजहरूले यति लामो समयदेखि अनवरत सङ्घर्ष गरेका छन् बलिदान दिएका छन् आफ्नो जीवन आहुति दिएका छन् कठिनाई बेहोरेका छन् क्षति बेहोराएका छन् धेरैले वैधव्य बेहोराएका छन् धेरैले बेसहारा हुनु परेको छ धेरैले टुराटुरी अनाथ हुनु परेको छ अभिभावक विहीन हुनु परेको छ यस्ता परिस्थितिहरू पार गरेर हामी आएका छौँ र आज हामीसँग वुमेन राइट एलायन्स छ म विश्वास गर्छु आशा गर्छु वुमेन राइट एलायन्सले मानव अधिकारको वृहत अर्थमा यसलाई बुझ्नेछ र मानव अधिकार पक्ष विपक्षको पोलिटिकल इन्स्ट्रुमेन्ट होइन मानव अधिकार हो त्यस कारण मानव अधिकारको पक्षमा दृढताका साथ उभिनु पर्दछ यस संस्थाले निष्पक्ष नभने होइन भने पोलिटिक्स मात्रै गरे भइगयो मानव अधिकारको प्रश्नमा आएपछि मानव अधिकारको काम गर्नुपर्छ अर्को कुरा हामीले देखेका छौँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने वुमेन राइट भाइलेटरहरू जो हुन्छ त्यो भाइलेटरहरूले वुमेन राइटको पक्षमा बढी चर्को आवाज उठाउँछ चर्को यो 10 वर्ष हिंसाको एउटा श्रृङ्खला चल्यो नि त्यस श्रृङ्खलामा त्यसका समर्थकहरूका माओवादी सङ्गठन जतिहरू कसैका पनि त्यो हिंसा समर्थकहरूका मानवाधिकार सङ्गठन त्यो एउटा सिलसिला यति साह्रो चलायो कि यो टोलमा मानवाधिकारको टोलमा पहिलो कपडा सिलायो यता पछाडिपट्टि मानवाधिकार लेख्यो यता अगाडिपट्टि मानवाधिकार लेख्यो अनिखेरि गयो त्यो सिलसिला बडा चल्यो भाइलेटरहरूको मानवाधिकार संस्था अनि उनीहरू नै चिच्याउँछन् फेरि उनीहरू त्यहाँ जुलुसमा पनि जान्छन् किनभने मानव अधिकार अवलोकन गर्न भनेर जान्छन् तर उनीहरू जुलुसका सहभागी हुन् टी सर्ट मानव अधिकार जुलुसका सहभागी टी सर्ट मानव अधिकार यस्तो गरेर जान्छ यसो भएको हुनाले हामीले यत्तिकै समृद्ध नेपाल सुखी नेपाली होइन भनेका होइनौँ समृद्ध नेपाल सुखी नेपाली भनेकै मानव अधिकारको परिपूर्णताको स्थिति हो मान्छे कसरी समृद्ध हुन्छ अधिकार प्राप्त गरेपछि मान्छे कसरी सुखी हुन्छ अधिकार पाउनु पऱ्यो अवसर पाउनु पऱ्यो अवसरसम्म पुग्ने एक्सेस पाउनु पऱ्यो सहज हुनु पऱ्यो उसलाई र उसले समानताका हकहरू सामाजिक न्याय समानता प्राप्त गर्नु पऱ्यो उसले सुरक्षा प्राप्त गर्नु पऱ्यो निर्भय आतङ्कित भएर होइन भयरहित जीवन जिउन पाउनु पऱ्यो सुरक्षित जीवन जिउन पाउनु पऱ्यो र अपमानित हुने होइन सम्मानजनक जीवन पाउनु पऱ्यो यी प्यारामिटर पुरा भएपछि समृद्ध नेपाल सुखी नेपाली भन्छौँ हामी यी प्यारामिटर पुरा भएपछि वुमेन राइट प्राप्त हुन्छ वुमेन राइटको प्राप्ति भनेको त्यही हो अर्को कुरा मैले सदैव भन्ने गरेको छु वुमेन राइट पोलिटिकल सिस्टम सामाजिक चेतनाको स्तर भन्दा पृथक हुँदैन वुमेन राइटको लेभल के छ भन्दा हाम्रो डेमोक्रेसीको लेभल जे छ त्यही हो हाम्रो डेमोक्रेसीको लेभल अहिले त डेमोक्रेसी भन्ने कहाँ छ र गुटबन्दी जाल झेल टिकडम बाढीचुडी त्यही होइन र अहिले अहिलेको राजनीति भने कहाँ डेमोक्रेसी कसले प्रतिस्पर्धा गरिरहेको छ एमालेसँग कसैले प्रतिस्पर्धा गरिरहेको छ र कोही प्रतिस्पर्धा गर्न आउने हाँदै गर्दैन प्रतिस्पर्धै छैन यहाँ त काले काले मिलेर त्यही चले राजनीति नै जब डेमोक्रेसी भनिन्छ डेमोक्रेसी छैन
पार्टीका नाम राष्ट्रिय नेपाल अगाडि हुन सक्छ, तर ती न राष्ट्रिय छन् न नेपाल छ, पपेट्स। त्यसो भएर मानवाधिकारको स्थिति खतरामा छ, मानवाधिकारको भाइलेसन सामान्य विषय भइदिन्छ। त्यसकारण मानवाधिकारको भाइलेसन सामान्य स्थिति हुने अवस्थालाई बदलेर, यो असाधारण कुरा हो, मानवाधिकारको भाइलेसन भनेको असाधारण कुरा हो र यस असाधारण कुरालाई अन्त्य गरिनै पर्छ। हाम्रो नारा त्यही, हाम्रो भाव त्यही हो, हाम्रो प्रयास त्यही हो। त्यस कारण मैले विश्वास दिएको छु तपाईँहरू यस काममा दृढता र सफलताका साथ अगाडि बढ्नुहुनेछ र तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ। फेरि एकपल्ट भन्न चाहन्छु कि तपाईँहरूको यो तेस्रो अधिवेशन अत्यन्तै भव्य ढङ्गले सफल हुन सकोस्, यसले भावी दिनका लागि, आगामी दिनका लागि तपाईँहरूको सफलताका निम्ति सही कार्ययोजनाहरू तय गर्न सकोस्, सही नीति र सही कार्ययोजनाका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। यही शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मार्गदर्शन गरेको छ, हौसला प्रदान गरेको छ र धार्मिक दिनका लागि मार्गदर्शन प्रस्तुत गरेको छ। म फेरि पनि मानव अधिकारलाई सिन्द्रिय कमिटी तर्फबाट म कति हार्दिक आभार र सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिहरू जाँदै हुनुहुन्छ, उहाँलाई पार्टी लगाएर किताबहरू पनि दिएको छ। ए हुन्छ, त्यो किताबहरू छ अलिकति।